So hi, good evening or good afternoon everyone. जुन टाइममा हेरिराख्नु भएको छ त्यही बस्नुहोस् किनकि this is our first podcast session with premium books and tax अनि हामीसँग चाहिँ हुनुहुन्छ हाम्रो registered tax agent Jasmith Dai. Jasmith Dai, welcome to the podcast session of premium books and taxes. Thank you very much, Prarak. I'm happy to be here, helping around, giving in a lot of information about taxes to you guys. So सुरुमा चाहिँ हजुरको इन्ट्रोडक्सन बारे जाऊँ न त किनकि यस्तो हँसिलो मुहार छ हजुरको अब ट्याक्सको सिजन पनि आइरहेको छ टक्क अब सबैको ट्याक्स रिटर्न गर्ने बेलामा Definitely. सर्ट एउटा आफ्नो केही Greetings सबैलाई म जस्मित हमाल प्रिमियम बुक्स एन्ड ट्याक्सेसको डिरेक्टर तथा ट्याक्स एजेन्ट I'm here especially about tax season आयो so a lot of questions might be coming up on your mind about taxes, lodgements, what things you can do, what you cannot do, and so that's where we as a tax agent come in. So I'm here to give you a lot of informations. हामी अस्ट्रेलियामा छौँ सो अस्ट्रेलियामा धेरैजना इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्छ एभ्री वान वर्क अन TFN एन्ड ABN सो उहाँहरूको लागि के भन्न चाहनुहुन्छ So once you are in Australia, either you need to have TFN or ABN यो दुईटामा एउटा हुनु पर्यो to be legally working. So TFN simply tax file number जुन which is used by ATO ले तपाईले कुनै certain टाइममा कति कमाउनु भयो कति ट्याक्स तपाईको on behalf of you collect भयो ATO report भयो so to record all those to report all those tax file number use हुन्छ that is one thing and ABN Australian business number is simply a business when you are not working on TFN when you are working as a business as a contractor as a sole trader you need that so Australian business number person ko matra hudaina it can be of a company of a trust of a partnership so when you are an individual ABN bhaneko you will be working as a sole trader धेरैजनाको प्रश्न पनि छ अब हजुरले उत्तर दिनु पर्यो of course so as international student do we need to lodge tax if we earn little हामीले थोरै कमाउँदा पनि हामीले ट्याक्स रिटर्न गर्नुपर्छ कि पर्दैन किनकि धेरैजनालाई लाग्छ मैले थोरै कमाएछु भने ट्याक्स रिटर्न गर्नु पर्दैन भनेर सो वी जस्ट वान्ट टु क्लियरिफाई द्याट त्यो हो कि होइन डेफिनेटली पर्छ तपाईले थोरै कमाउनु भएर मात्रै हैन तपाईले कमाउनु नै भएन भने पनि यु स्टिल ह्याभ टु डु योर लजमेन्ट्स बिकज ओभरड्यू लजमेन्ट्स भयो अथवा मिस्ड लजमेन्ट्स भयो भने देयर आर पेनल्टिज एन्ड पेनल्टी पोइन्ट्स सो इन्कम छैन भने पनि यु स्टिल ह्याभ टु लज एज अ निल रिटर्न सो इन्कम हुनैपर्छ लजमेन्टको लागि भन्ने छैन सो भनेपछि सबैजनाले ट्याक्स रिटर्न चाहिँ ट्याक्स गर्नु पर्यो रिटर्न्स आफ्टर जुलाई स्पेसली आफ्टर जुन 30 मा फाइनेन्सियल इयर एन्ड हुन्छ सो जुलाईमा अराउन्ड मिड जुलाई पछाडि सबैले इन्कम भए पनि नभए पनि आफ्नो ट्याक्स अब्लिगेसन्स लजमेन्ट गर्नै पर्यो त्यो चाहिँ लाइक एकदमै एसेन्सियलै कुरा हो राइट भेरी एसेन्सियल अब धेरै कुराहरू गर्नुपर्ने छ हजुरसँग किनकि सबैजनालाई लाग्ने कुरा भनेको ट्याक्सको डर हो किनकि सबैजना इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ सबैलाई डिपोर्ट हुने चान्सेस धेरै हुन्छ भन्ने डरले पनि ट्याक्स रिटर्न धेरैजनाले गर्नुहुन्छ सो अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि धेरैजनाले चाहिँ मैले चाहिँ लाइक प्रिभियसली 2-3 इयर्सदेखि चाहिँ सुनिरहेको छु कतिजनाको चाहिँ ट्याक्समा मिस्टेक भयो यस्तो भयो त्यस्तो भयो लाइक हाउ यु सी लाइक ट्याक्स कति करेक्टली हाल्नुपर्छ लाइक आरएटी गरेको ठिक कि आफूले सेल्फ गरेको ठिक So tax, of course, definitely correctly halna paryo. So you have to declare all your incomes and correctly claim all your deductions. So correct hone paryo, each and everything correct hone paryo. ATO has a strong data matching system. They have the right to come and check your tax returns, ask for further details. So correct hone paryo. अनि अमेन्डमेन्टको कुरा छ अमेन्ड गर्न पनि पाइन्छ सो वेन यु लास्ट 2 इयर्स तपाईँले कुनै ट्याक्स रिटर्न्स गर्नुभएको नेक्स्ट फर्दर 2 इयर्ससम्ममा यदि इन केस यु फाउन्ड यु हेभ डन एनी मिस्टेक यु क्यान डेफिनेटली गो एन्ड अमेन्ड द्याट एन्ड वी क्यान हेल्प विथ द्याट जसमिता हुँदा के टेन्सन लिनु पर्यो सो एनी ट्याक्सको प्रब्लम अथवा क्वेसन्स छ भने चाहिँ डाइरेक्टली जसमितालाई आएर सोद्धा हुन्छ हि विल बी ह्याप्पी टु हेल्प एभ्री टाइम मैले दाइलाई राति 10 बजे पनि मेसेज गरिरहेको देखिरहेको हुन्छु कहिलेकाहीँ लाइक एकदमै एक्टिभ सुपर एक्टिभ हाइपर एक्टिभ हुनुहुन्छ एज लङ एज म अभाइलेबल छु आई क्यान आइम रेडी टु हेल्प यस्तो छ क्या दादा अब हामी आज इन्टरनेसनल स्टुडेन्ट अस्ट्रेलियामा आइसकेपछि एभ्री वानले काम गर्नै पर्छ युनिफी तिर्नै पऱ्यो बस्नु पऱ्यो गर्नु पऱ्यो अब नेपालमा कति लोन लिएर आइया हुन्छ त्यो तिर्नै पर्छ होइन सो सम अफ द पिपल कोहीले चाहिँ क्यास इन ह्यान्ड जब पनि गरिरहेका हुन्छन् अर लाइक क्यास इन ह्यान्ड अथवा केहीमा काम गरिरहेको छन् हामीले डिक्लेयर गर्नुपर्छ कि पर्दैन र गरिएन भने के हुन्छ त्यस्तो केसमा यस्तो हो सो अस्ट्रेलिया इट डिस्करेजेस क्यास इकोनोमी सो क्यासमा काम गर्नु
कुनै कसैसँग काम गरे बापत क्यास लिनु र त्यो क्यासलाई आफ्नो इन्कम ट्याक्समा डिक्लेयर नगर्नु इज इलिगल, त्यो गर्नु भएन। एज लङ एज यु अर्न्ड इट यु हेभ टु पे ट्याक्स। सो क्यास एज अ मोड अफ पेमेन्ट युज गर्न पाइयो वेयर तपाईँको इम्प्लोयरले तपाईँलाई काम लगाउँछ, त्यो काम लगाए बापत सर्टन इन्कम तपाईँले कमाउनुहुन्छ, त्यो इन्कमको ट्याक्स रिपोर्ट पनि भएको छ र त्यो इन्कमबाट ट्याक्स कटाएर तपाईँलाई जुन दिने पैसा हुन्छ त्यो पैसा दे क्यान गिभ यु आइदर इन यो ब्याङ्क एकाउन्ट, आइदर इन यो क्यास एकाउन्ट, आइदर अन क्यास अन ह्यान्ड। सो क्यास एज अ मोड अफ पेमेन्ट यु क्यान युज द्याट, तर फुल्ली क्यासमै काम गर्ने र त्यसलाई डिक्लेयर नगर्नु चाहिँ द्याट इज रङ। ओके, धेरैजनाले क्यास इन ह्यान्ड्स अफ गरिराख्नु भएको हुन्छ, कतिवटा केस पनि सुनिरहेको हुन्छ। सम अफ द पिपल हेभ बिन डिपोर्टेड फ्रम अस्ट्रेलिया। अस्ति भर्खर मेलबोर्नमा पनि एउटा केस आएको थियो, वान अफ द इन्डियन गाई चाहिँ डिपोर्ट भयो अरे नेपाल फिर्ता नेपाल आई थिङ्क इन्डियाबाट थियो होला, इन्डिया डिपोर्ट भयो होला भन्ने सुनिरहेको थिएँ। सो हामी चाहिँ हाम्रो सेगमेन्ट 2तिर जाऊँ। सेगमेन्ट 2मा चाहिँ we will be discussing about avians. We have a lot of students who are doing Uber Eats, freelancing, or a lot of jobs on avian. As we have seen, like कतिजनाले चाहिँ दुईवटा काम गरिराख्नु भएको हुन्छ ट्याक्समा। कोहीले 15 आवर्स एज अ पार्ट टाइम एउटा ठाउँमा गरिराख्नु भएको हुन्छ, अर्कोले चाहिँ सम अफ देम आर डुइङ उबर इट्स फर 10-15 आवर्स होइन। अब त्यो त्यसरी काम गर्न मिल्छ कि मिल्दैन र त्यसको इकोसिस्टम कसरी हुन्छ, लाइक त्यसलाई दुईवटा ट्याक्स लज गरेर गर्नुपर्ने हुन्छ। किनकि बेसिकली म पनि उबर गरिराखेँ हुन्थेँ कहिलेकाहीँ, अनि त्यो चाहिँ मलाई एकदमै जिज्ञासा लाग्ने हो क्या, कसरी चाहिँ गर्छ होला र ट्याक्स रिटर्न गर्दाखेरि मैले के गर्नुपर्छ होला जस्तो लाग्थ्यो। त्यो दुईवटा डिफ्रेन्ट लजमेन्ट गर्नुपर्छ के गर्नुपर्छ त्यस्तो यस्तो हुन्छ। वेन यु आर अ सोल ट्रेडर, सो एबिएन बनाउने भनेको यु हेभ टु डिसाइड द स्ट्रक्चर। एज अ सोल ट्रेडर गर्ने हो कि एज एन इन्डिभिजुअल, सोल ट्रेडर भनेको इन्डिभिजुअल गर्ने हो कि अर यु वान रेजिस्टर अ कम्पनी। सो बेसिकली उबर इट्स र उबर एक्स जस्ता कामहरू, फ्रिल्यान्सिङ कामहरू नर्मली पिपल डु अन अ सोल ट्रेडिङ बेसिस। सो त्यो केसमा चाहिँ तपाईँको टिएफएनमा कमाउनु भएको इन्कम, तपाईँ आफैले तपाईँको पर्सनल टिएफएनमा कमाउनु भएको इन्कम र तपाईँको एबिएन इन्कम दे गेट एडेड टुगेदर, अनि त्यो एडेड अमाउन्टमा चाहिँ ट्याक्स विल बी क्यालकुलेटेड। सो छुट्टै ट्याक्स लजमेन्ट, एबिएनको छुट्टै ट्याक्स लजमेन्ट र टिएफएनको छुट्टै ट्याक्स लजमेन्ट हुँदैन। वी हेभ टु सम अप योर इन्कम अफ टिएफएन एन्ड एबिएन भनेपछि दुईटैलाई एकै ठाउँमा राखेर एकै ठाउँमा गर्नु पऱ्यो वेन यु आर अ सोल ट्रेडर। अदरवाइज अरू स्ट्रक्चर हो भने देयर आर डिफ्रेन्ट थिङ्स। सो या वी क्यान हेल्प यु विथ त्यसको लागि पनि आउनु पऱ्यो ट्याक्स एजेन्टको। लास्टमा अन्तिममा आउँछ चाहिँ ट्याक्स एजेन्ट। सो बेसिकली जस्मिता चाहिँ ट्याक्स एजेन्ट हो, हामीसँग चाहिँ सर्टिफिकेट पनि छ एज यु क्यान सी, मैले नि राखेको छु होइन। सो केही प्रब्लम अथवा केही कन्फ्युजन भयो भने चाहिँ सिधै सक्सेस एजुकेसन केही अफिसमा छ, प्रिमियम बुक्स एन्ड ट्याक्सको अफिस, सिधै आएर होपिन गर्दा हुन्छ, क्याचअप गर्दा हुन्छ, कफी खाउँला, बसौँला, गफ गरौँला, मिठा मिठा गफ गरेर दिन पनि ट्याक्स लज गरौँला। लास्टमा चाहिँ गर्ने ट्याक्स लज हो। सो अर्को क्वेसन, धेरैजनाले ट्याक्स क्लेम गर्नुहुन्छ, लाइक ट्याक्स रिटर्नको बेलामा, लजमेन्टको बेलामा लाइक सर्टेन कुराहरू क्लेम पनि गर्न मिल्छ भन्ने चाहिँ मैले सुने। मैले प्रिभियस इयर आई थिङ्क म फर्स्ट इयरमा भएको भएर त्यति धेरै टेन्सन भएन, किनकि इन्कम मेरो 16,000 भन्दा कमै थियो। सो त्यति धेरै गाह्रो भएन। सो के हामीले चाहिँ ट्याक्स लज गर्दाखेरि ट्रान्सपोर्टेसन लाइक सम एक्सपेन्सेस अफ, मैले मोबाइल किनेँ किनकि सबैजना नेपालीको चाहिँ के बानी छ भन्दाखेरि आउने बित्तिकै एउटा आइफोन चाहिँ हातमा बोक्नुपर्छ भन्ने बानी छ। सो त्यस्तो कुराहरू चाहिँ हामीले क्लेम गर्न मिल्छ कि मिल्दैन एज अ ट्याक्स लज गर्दाखेरि? अब यस्तो हुन्छ, क्लेम गर्न मिल्ने नमिल्ने इट डिपेन्ड्स तपाईँले के काम गर्नुहुन्छ र तपाईँले गर्नुभएको काममा तपाईँले किनेको सामान, तपाईँले गर्नुभएको खर्च रिजनेबल्ली लिङ्क्ड छ कि छैन। सो तपाईँ सेफ काम गर्दै हुनुहुन्छ, किचनमा काम गर्दै हुनुहुन्छ र अब नन स्लिपरी सुज किन्नुहुन्छ, नाइफ सेट किन्नुहुन्छ, यु क्यान क्लेम द्याट बिकज इट इज रिजनेबली एसोसिएटेड। तर तपाईँ किचनमा काम गर्नुहुन्छ, तपाईँले आइफोन किन्नुहुन्छ, ल्यापटप किन्नुहुन्छ, यु क्यान नट क्लेम बिकज द्याट इज नट रिजनेबली एसोसिएटेड अनलेस यु क्यान प्रुभ यु सिग्निफिकेन्टली युज दोज थिङ्स टु डु द्याट सर्टन जब। सो नर्मली इन्कम जेनेरेसन हुन्छ, इन्कम जेनेरेसन गर्नको लागि फर द्याट टु जेनेरेट द्याट इन्कम के खर्च गरिएको हुन्छ, ओन्ली दोज एक्सपेन्सेस, त्यो खर्चहरू मात्रै क्लेम गर्न पाइयो। सो त्यस्तो हुन्छ। सो यो क्लेम गर्न पाइन्छ, यति क्लेम गर्न पाइन्छ भने देयर इज नो लिमिटेसन। मात्र के हेर्नु पऱ्यो भने काम र खर्च कतिको रिलेटेड छ, एन्ड वी क्यान हेल्प विथ द्याट अगेन। यस। सो
अर्को एउटा कुरा चाहिँ मलाई एकदमै सोध्नु मन लागेको, यो चाहिँ मेरो दिमागमा इट्स बिङ रोमिङ अराउन्ड फ्रम धेरै लामो टाइम होइन। जस्तै मैले उबर गरेँ, मैले उबरमा टन्नै पैसा कमाएँ, टन्नै पैसा कमाएँ। अब मेरो ट्याक्स रिटर्न गर्ने बेलामा अब सर्टेन अमाउन्ट त दिनु पऱ्यो गभर्मेन्टलाई, किनकि ट्याक्स भनेको त तिर्नै पर्छ, किनकि हाम्रो यहाँनिर लेखाइ नै छ एभ्रिथिङ इज अनसर्टेन एक्सेप्ट ट्याक्स। सो ट्याक्स त जसरी पनि तिर्नु परि नै हाल्यो। सो मेरो प्रश्न, जस्तै अब मैले उबर गरिरहेको छु भने उबर गर्नको लागि सबसे एसेन्सियल कुरा भनेको त गाडी हो। सो मैले उबर गरेर त्यो ट्याक्स क्लेम गर्नुभन्दा 1 मन्थ अगाडि एउटा गाडी किनेँ, सपोजको लागि मैले गाडी किनेँ भने मैले त्यो गाडी किनेको पैसा चाहिँ ट्याक्स क्लेममा क्लेम गर्न मिल्छ कि मिल्दैन, किनकि त्यो गाडी पनि त एज अ एसेन्सियल पार्ट अफ उबरै हो नि त, त्यो मैले क्लेम गर्न मिल्छ कि मिल्दैन त्यसको बेला? मिल्छ। सो अपर्सनमेन्ट भन्ने हुन्छ। सो गाडी किन्नुभयो र त्यही गाडी यदि त्यो गाडी 100% तपाईँले उबर एक्स अथवा उबर इट्स गर्नको लागि नै युज गर्नुहुन्छ भने यु क्यान क्लेम 100% अफ द्याट भ्याल्यू। पर्सनल युज गर्न मिल्यो। सो वेन यु युज द सेम कार फर पर्सनल युज पनि देन अपर्सन गर्नुपर्ने हुन्छ बाई किलोमिटर्स। कति किलोमिटर्स कामको लागि कुद्यो, कति किलोमिटर्स बिजनेसको लागि कुद्यो। फर इक्जाम्पल 10,000 किलोमिटर्स टोटल कुदेको छ होइन, अनि 5,000 किलोमिटर्स फर पर्सनल युज, 5,000 किलोमिटर्स फर कामको युज होइन। त्यो केसमा if you have spent $10,000 for that car, you can only be able to claim $5,000, which is 50%. So in the same way, a portion कति किलोमिटर्स कुदेको छ, we need a logbook for that हैन। कति किलोमिटर्स कामको लागि कुद्यो भन्ने प्रुभ गर्नलाई we need a logbook. On the basis of your logbook, we calculate your business usage percentage of your car and then we will help your lodgement. ठीक छ, बिजनेसको कुरा चाहिँ अर्को पोडकास्टमा गरौँला, किनकि यो चाहिँ मोर ओभर स्टुडेन्ट्सको लागि हेल्पको लाग्यो। तर स्टुडेन्ट्सको हेल्पमा भन्दाखेरि पनि किनकि उबर त एज अ पार्ट भयो नि त, सेम नै भयो। If they use their car, they still have to check their kilometers, कति कामको लागि कुद्यो र पर्सन गर्नै पर्यो। सो इट्स द सेम। ओके, त्यो चाहिँ सेम हुन्छ। सो यो त भयो सबै क्लेमको कुरा। तर एउटा कुरा चाहिँ मैले के सुनेको थिएँ भन्दाखेरि, किनकि अब मेरो ट्याक्स क्लेम गर्ने बेला आयो, म कन्टेन्ट बनाउँछु, सो मेरो मलाई फोन बिल्सहरू सबै कुराहरू राख्न जरुरी छ कि छैन, कतिको इम्पोर्टेन्ट हुन्छ? एज अ मार्केटिङ पर्सन, एज अ डिजिटल कन्टेन्ट क्रिएटर, तपाईँको खर्च जस्तै मोबाइल फोन होइन, यस्तो इक्विपमेन्ट्सहरू, ल्यापटप, इट इज सिग्निफिकेन्टली युज्ड फर यर वर्क। सो यु हेभ टु किप द रिसिट्स एन्ड त्यो सबै तपाईँको ट्याक्स रिटर्न्समा क्लेम गर्न पाइयो फर स्योर। त्यो भनेपछि सबै राख्नु पऱ्यो, लाइक मैले किने भने यताउता भन्छ। लाइक तपाईँसँग एउटा कुनै एउटा युजफुल, लाइक डु हेभ एनी युजफुल थिङ्स, लाइक कुनै एप्स होला अथवा केही होला त्यो ट्र्याक गरेर, किनकि त्यो पेपर त अफकोर्स हराइ नै हाल्छ, किनकि कहिलेसम्म चाहिँ राख्ने होला त्यो पेपर राख्न पनि सकिँदैन नि त। सो केही एउटा मेथड अथवा केही एउटा एप त्यस्तो छ होला त, जुन चाहिँ हाम्रो भ्युअर्सहरूलाई हजुरले भनिदिनुहुन्छ? यस्तो छ, अब देयर आर अ लट अफ सच एप्लिकेसन्स वेयर यु क्यान रेकर्ड यर एक्सपेन्सेस, ट्र्याक यर किलोमिटर्स। भेहिकलको किलोमिटर जुन मैले भने त्यो भेहिकलको किलोमिटर ट्र्याक गर्ने, तपाईँको एक्सपेन्सेसहरूको फोटोग्राफ, तपाईँको रिसिट्सहरूको डिटेल्स सेभ गर्ने थुप्रै एप्लिकेसन्स छ। बट आई पर्सनली रेकमेन्ड एटिओको आफ्नै एप। बिकज म किन त्यो रेकमेन्ड गर्छु भने वेन यु युज एटिओको आफ्नै एप भित्रको माई डिडक्सन्स भन्ने टुल युज गर्नुभयो भने यु क्यान सिम्पली प्रोभाइड अस द रिपोर्ट एक्सट्र्याक्टेड फ्रम द्याट, अनि हामीले सिम्पली ट्याक्स रिटर्नमा अपलोड गर्न पायो। सो त्यो गर्न पायो। अदरवाइज अब एपै युज गर्नुपर्छ भने छैन। फर लग बुक्स, डायरी, सिम्पल डायरी, पेन एन्ड पेपर युज गर्दा भयो, र अरू सिम्पली फोनको क्यामेराबाट फोटो खिचेर सेभ गरेर एउटा फोल्डरमा राख्दा पनि भयो। जसरी हुन्छ रेकर्ड हुनु पऱ्यो। सो हामीले डिडक्सनकै कुरा गरिरहेको थियौँ। सो स्टुडेन्टहरूले चाहिँ धेरै मिस गर्ने डिडक्सन के हो? वाट आर द मोस्ट मिस डिडक्सन बाई द स्टुडेन्ट्स? के चाहिँ मिस गर्छन्? डिपेन्ड्स के काम गर्छन् भन्नेमा स्टिल डिपेन्ड भयो। अब स्टुडेन्टले क्लेम गर्न मिस गर्ने डिडक्सन नर्मली उनीहरू कन्सियस नै भइरहेको हुन्छ डिडक्सन्सको लागि, त मसँग यो छ त्यो छ भनेर उनीहरूले भनिरहेको हुन्छ। सो मिस गर्ने भनेको सेल्फ एजुकेसन होइन। कहिलेकाहीँ उनीहरूले गरेको कामसँग रिलेटेड उनीहरूले पढेको कुरा छ भने if it is significantly related, त्यो क्लेम गर्न मिल्छ, which they normally miss. अदरवाइज मिस भन्दा पनि अर्को के भन्नु छ भने त्यो $300 को जुन छ नि हाम्रो विदाउट रिसिट्सवाला एक्सपेन्स, सो $300 विदाउट रिसिट क्लेम गर्न मिल्छ भन्दैमा यु क्यान नट जस्ट ब्लाइन्डली क्लेम द्याट $300 के त्यो पनि जस्टिफाई गर्न एटिओले माग्न सक्ने उनीहरूको राइट छ। $300 क्लेम त गरिस् तर जस्टिफाई द्याट भनेर। सो $300 भन्दैमा ब्लाइन्डली क्लेम गर्न पाएन, त्यो एउटा भन्नु मन लागेको थियो। रिसिट्स राख्नु, रिसिट्स भएन भने वी एज अ ट्याक्स एजेन्ट हामीले केही पनि गर्न सक्दैनौँ, बिकज एभिडेन्स भएन भने हाम्रो लाइसेन्स रिस्कमा हुन्छ। सो विदाउट एभिडेन्सेस वी क्यानट हेल्प यु एन्ड यु क्यानट हेल्प यर सेल्फ पनि। सो
एटिओले रिसिट्स नै एभिडेन्स जस्टिफिकेसन नै माग्छ एन्ड अफ द डे अब अथवा केही नै क्वेसन्स छ भने हजुरसँग आइहाल्नुहुन्छ definitely, नम्बर anytime. टक्क तलपट्टि म राखिदिरहेकै हुन्छ होइन मलाई वाट्सएप आई प्रिफर टेक्स्ट मेसेजेस और कल्स 04154133029 ओके म तल पप टुङ Sure. गरेर तल राखिदिन्छु पनि सो यति भयो भने सजिलो हुन्छ सजिलो भयो सो हामी चाहिँ सेगमेन्ट 3 तर्फ जाम सेगमेन्ट 3 चाहिँ छ एजुकेट एन्ड रिस्क अनि रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ हाम्रो दायित्व के हुन्छ जब हामीले ट्याक्स गर्छौँ भन्ने चाहिँ हाम्रो सेगमेन्ट 3 छ सो सेगमेन्ट 3 को फर्स्ट क्वेसन म आस्क गर्छु वाट ह्यापन इफ यु डोन्ट क्लेम एनी ट्याक्सेस इफ यु आर वर्किङ अन एबिएन अर एज अ उबर ड्राइभर के हुन्छ यु मिन क्लेम डिक्लेयर नगर्नु डिक्लेयर नगर्नु ओके सो द्याट इज रङ द्याट इज रिस्की बिकज तपाईँले उबर एक्स गर्नुहुन्छ उबर इट्स गर्नुहुन्छ फ्रिल्यान्सिङ गर्नुहुन्छ ब्याङ्कमा पैसा लिनुहुन्छ भने एटिओ हेज अ डाटा म्याचिङ सिस्टम होइन इभन ब्याङ्कले पनि बोलाएर तपाईँलाई यो सर्टन पेमेन्ट रेगुलरली आइरहेको छ वाट इज दिस अल अबाउट भनेर क्वेसन गर्न सक्छ एट द्याट टाइम यु सुड बी एबल टु आन्सर देम एन्ड एटिओ क्यान अलवेज आस्क यु अबाउट दोज पेमेन्ट्स होइन डिक्लेयर गर्नै पर्छ सो अनि ट्याक्समा डिक्लेयर गर्नु इज राम्रो पनि किन फ्युचरमा कतिपय ठाउँमा तपाईँले इन्कम देखाउनु पर्ने हुन्छ त्यो टाइममा मैले यो काम गरेको थिएँ मसँग यो एक्सपिरियन्स छ भनेर प्रुभ गर्नको लागि ट्याक्स पेमेन्ट डकुमेन्ट प्लेज अ भाइटल रोल सो त्यो देखाउन पनि हुन्छ सो डोन्ट फेल टु डिक्लेयर योर इन्कम डु डिक्लेयर योर इन्कम धेरै बेनिफिट हुन्छ ओके सो ओके अब यस्तो हुन्छ क्या एटिओलाई त तैँले कहाँ काम गराएछस् के गराएछस् भनेर त्यति धेरै थाहा हुँदैन नि त एबिएनमा गर्दाखेरि बेसिकली किनकि हाम्रो चाहिँ के भनाइ छ भन्दाखेरि एबिएनमा चाहिँ हामीले जति आवर्स पनि काम गरेको हुन्छ किनकि एबिएनमा केही कुराको पनि ट्र्याक हुँदैन भन्ने चाहिँ आई डोन्ट नो एउटा मिथ हो कि के हो आई डोन्ट नो तर एउटा सिग्निफिकेन्स छ सो हाउ एटिओ विल नो मैले उबरमा काम गराएको थिएँ कि थिएन अथवा कहीँ काम गराएको थिएँ कि थिएन यो पैसा कहाँबाट आइरहेको छ भने कसरी थाहा यस्तो हुन्छ अब ट्याक्समा एज यु अल नो इजी छ सो यु वर्क फर इम्प्लोयरले तपाईँको कमाएको इन्कम अर्निङ्स र ट्याक्स अलरेडी रिपोर्ट गरिदिन्छ एबिएनमा पनि इन अ वे टिएफएन र एबिएन डिफ्रेन्ट छ किनभने एबिएनमा त्यस्तो ट्र्याक हुँदैन बट स्टिल देयर आर डिफ्रेन्ट थिङ्स इन प्लेस फ्रम एटिओ लाइक टिपिएआर भन्ने छ ट्याक्सेबल एनुअल पेमेन्ट रिपोर्ट टिपिएआर भन्ने हुन्छ सो त्यो उबरले पनि सुरु गरिसकेको छ उबर यदि तपाईँले उबर एक्स अथवा उबर इट्स गर्नुहुन्छ भने दे हेभ नाउ स्टार्टेड रिपोर्टिङ अ सर्टन पर्सन्स इन्कम टु एटिओ सो त्यो हामीले हेर्न मिल्छ त्यो मान्छेले उबरमा पनि एबिएनमा उबरमा कति कमायो भनेर इन द सेम वे तपाईँले कोही अरूको लागि एबिएनमा काम गर्नुभयो भने दे स्टिल हेभ एन अब्लिगेसन तपाईँलाई जसले पे गर्छ दे हेभ एन अब्लिगेसन टु रिपोर्ट द पेमेन्ट्स मेड टु यु टु एटिओ सो स्केप छैन रिपोर्ट थिङ्स क्यान बी रिपोर्टेड अनि अब ब्याङ्कमा पैसा आउँछ भने दे क्यान बी ट्र्याक्ड ओके लभली वान यो चाहिँ एकदमै युजफुल छ किनकि हतनपतन थाहा हुँदैन नि त के ट्र्याक भइरहेछ कसरी ट्र्याक भइरहेछ किनकि एबिएनमा त म गर्छु काम त्यस्तो अब थाहा भयो अब चाहिँ थाहा भयो म मेरो दिमागमा घुमिरहेको आई डोन्ट नो धेरैजनालाई यो वर्ड थाहा छ कि थाहा छैन ब्यास र जिएसटी भन्ने एउटा टर्म हुन्छ ट्याक्समा सो इन्टरनेसनल स्टुडेन्टले कति वरि गर्नुपर्छ ब्यास र जिएसटी अनि के हो ब्यास र जिएसटी भनेको त्यो पनि सर्टमा बुझाइदिइहाल्नु न त अब एज लङ एज यु आर नट रेजिस्टर्ड विथ एबिएन तपाईँको एबिएनै छैन एबिएन एप्लाई नै गर्नुभएको छैन यु डोन्ट ह्याभ टु वरी अबाउट जिएसटी इज बास यदि तपाईँसँग एबिएन छ र तपाईँले त्यो एबिएनमा मात्रै टिएफएन इग्नोर गरेर त्यो एबिएनमा इफ यु अर्न मोर देन $75,000 तपाईँले जिएसटी गुड्स एन्ड सर्भिसेस ट्याक्स रेजिस्टर गर्नुपर्ने हुन्छ सो BAS बिजनेस एक्टिभिटी स्टेटमेन्ट भनेको सिम्पली एन्ड अफ इच क्वार्टर अर एन्ड अफ इच पिरियड जति पनि हुनसक्छ यु क्यान चुज सो एन्ड अफ इच पिरियडमा तपाईँले एटिओलाई मैले यति इन्कम गरेँ यति इन्कममा मेरो यति जिएसटी हो आइएम पेइङ दिस जिएसटी टु यु भनेर एटिओलाई दिने खालको त्यो स्टेटमेन्टलाई हामी बिजनेस एक्टिभिटी स्टेटमेन्ट भन्छौँ बास विच इज ओन्ली फर एबिएन होल्डर्स सो यदि टिएफएन मात्रै छ र एबिएन छ 75,000 भन्दा थोरै इन्कम छ भने यु डोन्ट ह्याभ टु वरी अबाउट बास एन्ड जिएसटी तर उबर एक्स राइड सेयरिङ गर्दै हुनुहुन्छ भने चाहिँ फ्रम द फर्स्ट डलर डजन्ट म्याटर इफ यु अर्न लेस देन 75,000 फ्रम द फर्स्ट डलर यु हेभ टु बी रेजिस्टर्ड फर जिएसटी एन्ड पे जिएसटी ओके गुड वान सो ओके आई डोन्ट नो यो चाहिँ इन टपिकै हुन्छ कि अफ टपिक हुन्छ फर्स्ट सेगमेन्ट 3 तर हजुरसँग के एउटा इक्जाम्पल छ इफ यु हेभ एनी इक्जाम्पल्स अफ द स्टुडेन्ट्स हु यु हेभ हेल्प जसले चाहिँ मिस्टेक गरेको थियो अनि उसलाई फाइनबाट अभोइड फाइन्स हजुरले केही हेल्प गरिसकेको छ लाइक एनी इक्जाम्पल्स अफ थिङ्स यु हेभ देयर आर सेभरल
केसेस लाइक द्याट गरेको छु, हेल्प गरेको छु। कतिपय स्टुडेन्टहरूको माइगभहरूलाई दिएर माइगभ एकाउन्ट नै अरूलाई दिने, अरूले ट्याक्स लजमेन्ट गरिदिने, अनावश्यक लाइक फेक रिफन्ड लिने, उनीहरूको एकाउन्टमा लिने, अनि एटिओले पछि पत्ता लगाउँछ ए फेक रिफन्ड भयो भनेर, अनि एटिओले जसको माइगभ एकाउन्ट हो उसँग पैसा फिर्ता माग्ने, त्यस्तो खालको केसेसहरू छ विच आई हेभ हेल्प अ लट। सो त्यो क्लेरिफाई गर्ने, सबमिसन्स लेख्ने होइन, पेनाल्टीहरू वेभ गर्ने, आई हेभ डन लाइक द्याट। सो त्यो भयो। अनि अरू भनेको फेक अब यो जिएसटी रेजिस्टर गर्ने, तर दे डोन्ट नो अबाउट क्वार्टरली होइन, नर्मली क्वार्टरली हुन्छ जिएसटी लज गर्ने। सो उबर एक्स गर्ने, जिएसटी रेजिस्टर गर्ने होइन, जस्ट फर सेक अफ डुइङ उबर, बट देन एभ्री क्वार्टर रिपोर्ट नगर्ने। त्यो हुँदा त्यस्तो हुँदाखेरि आई हेभ सिन सम क्लाइन्ट्स विथ ओभर 12 पिरियडको लजमेन्ट जिएसटी लजमेन्टै नभएको। अनि कस्तो हुन्छ भने एउटा जिएसटी लजमेन्ट गर्दा ओभरड्यू भयो भने $333 एट द मोमेन्ट, यो एज अफ नाउ एउटा जिएसटी पिरियडमा ओभरड्यू लजमेन्ट भयो भने $333 पेनल्टी। सो आई हेभ हेल्प्ड क्लाइन्ट्स लज अल दोज अब्लिगेसन्स एन्ड स्टिल नट पे दोज पेनल्टिज, त्यो एक्युमुलेट भएको पेनल्टी पे नगर्ने खालको। बट स्टिल यु हेभ टु बी you have to have reasonable reasons for that, like किन त्यस्तो भयो होइन। सो आई हेभ हेल्प्ड थिङ्स लाइक द्याट। सो फाइन आयो, किनकि अब फाइन आयो $333 भनेको त अब इन्टरनेसनल युजै हो नि त। अब 2-3 आयो भने त इट विल बी अराउन्ड $1,000। सो एकैचोटि तिर्नुपर्छ कि इन्स्टलमेन्ट वाइजमा तिर्नु? इन्स्टलमेन्टमा तिर्नु, एज लङ एज तपाईँसँग फर्दर केही अब्लिगेसन्सहरू ओभरड्यू छैन भने यु क्यान पुट थिङ्स अन इन्स्टलमेन्ट। सो अस्ट्रेलियामा इन्स्टलमेन्टले गर्दा एकदमै पेमेन्ट प्लान, डिरेक्ट डेबिट, फाइन्समा पनि एकदमै एउटा पोइन्ट आयो थियो पेनल्टिजको कुरा आयो नि। सो तपाईँ उबर एक्स गर्नुहुन्छ, तपाईँको कामको लागि गाडी युज हुन्छ, त्यो गाडी चलाउने क्रममा पेनल्टिज आयो। अब त्यो पेनल्टिज क्लेम गरेँ नगरेँ ट्याक्समा भनेर कति मलाई क्वेसन आउँछ। सो पेनल्टिज भनेको तपाईँलाई दिएको पनिसमेन्ट हो, पनिसमेन्ट्स क्यान नट बी क्लेम्ड अन ट्याक्स, त्यसको एडभान्टेज लिन पाइँदैन। सो नो पेनल्टिज, नो इन्फ्रिन्जमेन्ट पेमेन्ट्स क्यान बी क्लेम्ड अन जिएसटी, सरी अन ट्याक्स। गाह्रो छ। ओके, नो वरिज। भनेपछि गाडी कुदाउँदाखेरि एकदमै होस् हवासको साथ रुल्स फलो गरेर चाहिँ गर्नु पऱ्यो। ट्याक्सको बेलामा अलिकति ट्राफिक रुल्सको पनि आयो, किनकि ड्राइभ सेफ, धेरैजना अहिले घर जाँदै गर्दा सुने नै हुन सक्नुहुन्छ। सो ड्राइभ सेफ, रिच होम वेल, अनि राम्ररी तातो पानी खाएर सुत्नु होला, किनकि जाडो एकदमै बढेको छ गोल्ड कोस्टमा। सो आई थिङ्क यति नै गरौँ होला आजको लागि। आजको सेसनलाई चाहिँ यतिमै टुङ्गाम होला, किनकि इट्स अलरेडी बिन 20 minutes एन्ड मोर। आजको पोडकास्ट चाहिँ म यहीँ इन गर्न चाहन्छु। थ्याङ्क यू सो मच अस्मिता। नेक्स्ट एपिसोडमा हामी भेटौँला केही इन्ट्रेस्टिङ टपिक लिएर, बिजनेसमा हुन्छ कि अथवा केही टपिकमा हुन्छ भनेर भेटौँला। डेफिनेटली। सबैजनालाई गुड नाइट, अनि थ्याङ्क यू सो मच फर स्टेकिङ विथ अस टिल द एन्ड। थ्याङ्क यू सो मच। थ्याङ्क यू, बाई बाई।